स्वेज क्यानल मानव निर्मित विश्वकै अति व्यस्त नहर मध्येमा पर्ने गर्दछ। ग्लोबल ट्रेडमा यस नहरले मात्र विश्वभर 12% को हिस्सा ओगटेको छ। इजिप्ट सरकारको कन्ट्रोलमा रहेको यो नहरमा केही हप्ता अघि एभर गिभन जहाज अड्किएको थियो। यो जहाज तुलनात्मक रूपमा टाइटानिक जहाज भन्दा दुई गुणा ठूलो थियो। केही हप्ता अघि अचानक नहरमा फस्न पुग्दा विश्वभर त्यसको असर पर्न गयो। ग्लोबल सप्लाई चेनदेखि लिएर तेलको मूल्य वृद्धिमा समेत यसको असर देखियो। उक्त जहाज स्वेज क्यानलमा फस्न पुग्दा खरबौँ डलरको नोक्सान हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वकै अति व्यस्त मानव निर्मित स्वेज नहरको बारेमा विशेष चर्चा गर्नेछौँ। स्वेज क्यानलको चौडाई मात्र 300 मिटर रहेको छ। इजिप्ट सरकारले यस नहरबाट 400 मिटर भन्दा लामो जहाजलाई प्रवेश अनुमति दिने गर्दैन। एभरग्रिन अत्यन्तै विशाल जहाज थियो, अर्थात् त्यस जहाजमा 20,000 भन्दा ज्यादा कार्गोका कन्टेनरहरू राखिएका थिए। हरेक कन्टेनरहरू 20 फिट लामो हुने गर्छ। अब कल्पना गर्नुहोस् कि यदि यी सबै कन्टेनरहरूलाई कार्गो ट्रकमा राखेर सडकमा लाइन लगाउने हो भने यिनीहरूको लम्बाइ 273 किलोमिटर लामो हुन आउँछ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, यस जहाजमा कति धेरै कार्गो राखिएको थियो होला। यति धेरै कार्गो रहेको उक्त जहाज 23 मार्च 2021 दिन स्वेज नहरमा फस्न पुग्दा अवश्य नै यसको असर विश्वभर देखिन पुग्यो। किनकि अब यहाँ एभरगिभन जहाज मात्र फसेको थिएन, यसको अगाडि र पछाडि सयौँ अन्य जहाजहरू पनि फसेका थिए। तर इजिप्ट सरकारको कडा मेहनत पश्चात 29 मार्च 3:15 यो जहाज अथक प्रयासपछि नहर तैरिन पुग्यो। हुन त यो एउटा घटनाक्रम थियो, तर स्वेज क्यानलको इतिहास निकै रोचक छ। यसरी यस नहरमा जहाज फसेको यो पहिलो घटना होइन। त्यसो भए कस्ता घटनाहरू घटेका थिए त स्वेज नहरको निर्माणसँगै? अब हामी यसैको बारेमा थप चर्चा गर्नेछौँ। युरोप र एसियाको व्यापारिक इतिहास शताब्दीयौँ पुरानो हो। दुवैका बीच धेरैजसो व्यापार समुद्रका मार्गबाट नै हुने गर्दथ्यो। युरोपका देशहरूलाई भारत र चीन जस्तो एसियाका ठूला व्यापारिक केन्द्रसम्म पुग्नका लागि अफ्रिकी मुलुक मुनिको लामो समुद्री बाटो भएर आवत जावत गर्नुपर्दथ्यो, जसको मतलब हुन्थ्यो धेरै महिनाको लामो यात्रा। यस्तोमा एसिया र युरोपका बीच आउन जानका लागि एक यस्तो समुद्री बाटोको खोजी गर्नु आवश्यक थियो जुन छोटो होस्। भूमध्य सागर र लाल सागरलाई जोड्ने समुद्री मार्गका बारेमा सबैभन्दा पहिला 19औं शताब्दी ईसापूर्वमा काम सुरु भयो। प्राचीन मिश्रका राजाहरूले सबैभन्दा पहिला नील नदी र लाल सागरलाई जोड्ने एक नहरको निर्माण गरे, तर सँगै त्यसको नाम निशाना मेटियो। त्यसपछि त्यस्तै नहर बनाउने पहल फ्रान्सका सम्राट नेपोलियन बोनापार्टले गरे। उनको मान्यता थियो कि दुवै सागरलाई जोड्ने यस्तो नहर बन्नाले फ्रान्सका लागि एसियामाथि आफ्नो प्रभाव जमाउनलाई धेरै सजिलो हुनेछ। त्यसको लगत्तै पछि नहर बनाउने योजना सुरु गरियो। त्यस अवधिमा एक भ्रम के भयो भने दुवै समुद्रको जलस्तर फरक फरक छ, अब यस्तोमा तिनलाई जोड्ने नहरमा लक च्याम्बर बनाउनु आवश्यक हुन्थ्यो। यो काम धेरै कठिन देखिएकाले अन्तत यो योजना त्यसै छोडियो। तर त्यसको ठिक 50 वर्षपछि त्यो भ्रम मेटियो। फ्रान्सले पुनः त्यो काम सुरु गर्यो। यसको जिम्मेवारी फर्निनान्ड डे लेसेप्सले लिए। उनको मिश्रका शासक सैयद पासाका साथ सम्बन्ध राम्रो थियो। उनले उसलाई यो भरोसा दिलाउन सफल भए कि स्वेज नहर मिश्रका लागि धेरै लाभदायक हुनेछ। यसका साथै फ्रान्स र मिश्रले नहर निर्माण अनि यसको परिचालनका लागि 900 वर्षको एक सन्धि गरे। फ्रान्सको विरोधी देश ब्रिटेनले त्यस प्रस्तावित नहर योजनाको कडा विरोध गर्न सुरु गर्यो। अफ्रिकाको मुनि हुँदै युरोपदेखि एसियासम्म पुग्ने समुद्री मार्गमाथि उसको नियन्त्रण थियो। यस्तोमा उसलाई यो कुराको डरले सताउन थाल्यो कि यदि त्यस समुद्री मार्गबाट समानान्तर अर्को बाटो निर्माण भयो भने एसियामा उसका उपनिवेशहरू विशेष गरेर भारतमा उसको सत्ताको लागि खतरा हुन सक्छ। यस्तो अवस्थामा उसले स्वेज नहरको परियोजनामा चिरा परेको कुरालाई लिएर गलत सूचना फैलाउन सुरु गरिदियो। साथसाथै यस्तो भ्रम फिजायो कि स्वेज नहरलाई ट्रोल ट्याक्सको रूपमा जुन राशि प्राप्त हुनेछ त्यो नहरको रेखदेखका लागि पर्याप्त हुने छैन। यो परियोजना धेरै जटिल र खर्चिलो हुनेछ, अनि जुन नहर बन्नेछ त्यो यति साँघुरो हुनेछ कि त्यहाँबाट ठुला जहाजहरूलाई बहन धेरै कठिन हुनेछ। यसरी ब्रिटेनले निरन्तर यसको विरुद्धमा अफवाह फैलाउँदै थियो। तर ब्रिटेनको यस्तो विरोधलाई पन्छाउँदै फ्रान्सका फर्निनान्ड डे लेसेप्सले त्यस योजनामा काम गर्न सुरु गरे र योजनाको लागि
पैसा जुटाउन फर्डिनान्ड आफै अघि सरे। उनले स्वेज नहरका शहरहरूलाई शेयर बजारमा लग्ने निर्णय गरे, तर परियोजनालाई लिएर ब्रिटेनका तर्फबाट फैलाइएको गलत कुराको कारण विदेशी लगानीकर्ताहरूले शेयरमा कुनै रुचि देखाएनन्। यस्तोमा 50% शेयर फ्रान्सेली लगानीकर्ताहरूद्वारा तथा 44% शेयर सैयद पासाद्वारा खरिद गरेपछि नहर बनाउने काम सुरु भयो। नहर बनाउनका लागि खन्ने काममा नै 10 वर्ष लाग्यो। ब्रिटेनले त्यस काममा मजदुरमाथि थिचोमिचो भएको आरोप लगायो, जुन केही कुरामा सत्यता पनि थियो। राजनीतिक, आर्थिक र प्राविधिक बाधालाई पार गर्दै नहर आखिरमा सन् 1869 बनेर तयार भयो, तर त्यतिन्जेल नहर बनाउने अनुमानभन्दा धेरै नै खर्च भयो। यसबाहेक सुरुवातमा केही जहाज मात्र त्यो मार्ग भएर गए, त्यसैले टोल ट्याक्स पनि कम नै उठ्यो। अझ कति जहाजहरू त नहरबाट जाँदै गर्दा फँसे पनि, किनकि नहर जति गहिरो हुनुपर्थ्यो त्यति गहिरो बनाइएको थिएन। तर यी समस्याहरूलाई पुनः गम्भीरताका साथ समाधान गरिएसँगै स्वेज नहरको उपयोगिता बढ्दै गयो। अब बिस्तारै नहर खोलिएसँगै सामुद्रिक परिवहनमा क्रान्तिकारी परिवर्तन भयो। समुद्रको बाटो भएर आफ्नो गन्तव्यसम्म पुग्न जहाजहरूलाई जहाँ महिनौ दिन लाग्दथ्यो, त्यो दूरी अब केही दिनमा सीमित हुन पुग्यो। जो व्यापारी अफ्रिकाको बाटो भएर एसियाका देशलाई आफ्नो सामान पठाउँथे, अब तिनीहरूलाई त्यो लामो बाटोको माध्यम लिनुपर्ने पूर्ण रूपमा समाप्त भइदियो। तर उता यो नहरको बाटो खुलेसँगै अफ्रिकामा ठूलो निवेश गर्ने व्यापारीहरूका लागि सङ्कट उत्पन्न भयो, जसले गर्दा सन् 1875 अचानक वैश्विक अर्थात् विश्वव्यापी मन्दी हुन गयो। त्यो वैश्विक मन्दीको मार सैयद पासामाथि पनि पर्न गयो। पासाले नहर निर्माणका लागि पैसा जुटाउन ठूलो कर्जा लिएर किनेको 44% शेयरलाई बेच्नुपर्ने स्थिति आयो। ब्रिटेनले यस मौकाको लाभ उठायो र सैयद पासाको त्यो सम्पूर्ण शेयर किनिदियो। शेयर किनेसँगै नहरमाथि ब्रिटेन आफै र फ्रान्सको पूरा नियन्त्रण भएको हुनाले अब त्यस मार्गबाट समुद्री जहाजहरूको आवत जावत अझ बढी गतिमा बढेर गयो। यसै अवधिमा आफ्नो क्षेत्रमा विदेशी शक्तिहरूको बढ्दो प्रभावलाई देखेर मिश्रवासीहरूले नहरको विरुद्ध विद्रोह सुरु गरिदिए। ब्रिटेनले विद्रोहको जवाफमा फ्रान्सको मद्दतबाट मिश्रको ठूलो भागलाई आफ्नो उपनिवेश बनायो। सन् 1936 मिश्र स्वतन्त्र भएपछि ब्रिटेन स्वेज नहरमाथि आफ्नो नियन्त्रण समाप्त गर्न चाहिरहेको थिएन। यस्तैमा विश्वयुद्धका बेलामा त्यो नहर फ्रान्स र ब्रिटेनको नियन्त्रणमै रहिरह्यो। युद्धको बेला जर्मनीका सैन्य जनरल इर्विन रोमेलको नेतृत्वमा दूरी राष्ट्रहरूले मिश्रको ठूला भागहरूमा आफ्नो प्रभुत्व जमाउने प्रयास गरे। यसको मुख्य उद्देश्य स्वेज नहरबाट बहने ब्रिटेनका जहाजहरूलाई रोक्न सकिनेछ। तर ब्रिटेनले अमेरिकाको मद्दतबाट दूरी राष्ट्रहरूको त्यो प्रयासलाई असफल बनाइदियो। नहरका लागि गरिएको 900 वर्षको अनुबन्धन पनि समाप्त हुनासाथ मिश्रले के माग गर्यो भने नहरमाथिको नियन्त्रण आफूलाई फिर्ता दिइयोस्। ब्रिटेन र फ्रान्स धेरै नै अनिच्छापूर्वक यसका लागि सहमत भए। मिश्रका तत्कालीन राष्ट्रपति अब्देल नासेरले 1956 स्वेज नहरलाई राष्ट्रियकरण गरिदिए अनि इजरायलका जहाजहरूलाई स्वेज नहरबाट बहन रोकिदिए। यसबाट क्रोधित इजरायलले सेनाई प्रायद्वीपमाथि आक्रमण गरिदियो। यसका साथै दुवै देशका बीच घमासान युद्ध सुरु भयो। बीच बचाउ गर्नका लागि ब्रिटेन र फ्रान्सले त्यस क्षेत्रमा आफ्ना सेना पठाइदिए। वास्तवमा यसको पछाडि उनीहरूको भित्री चाहना स्वेज नहरलाई फेरि आफ्नो नियन्त्रणमा लिनु थियो। यस्तोमा वास्तविक स्थिति बाहिर ल्याउनका लागि संयुक्त राष्ट्रले हस्तक्षेप गर्नु पर्यो, तर त्यो शान्ति धेरै दिनसम्म स्थिर हुन सकेन अनि इजरायलले सन् 1967 फेरि सिनाई प्रायद्वीपमाथि आक्रमण गरिदियो। इजरायल यस शक्तिका साथ आफ्नो पुरानै रूपमा अडिग रह्यो र आफ्ना तिनै इजरायली जहाजहरूका लागि स्वेज नहरमा प्रवेश गरिने सबै मार्गहरू बन्द गरिदियो। यसका लागि उसले आफ्ना दुई जहाज डुबाइदियो र नहरमा प्रवेश हुने मार्गमा बारुदी सुरुङ ओछ्याइदियो। इजरायलले यसरी कब्जा लिएसँगै झन्डै 6 वर्षसम्म नहरको मार्ग बन्द हुन पुग्यो। सन् 1973 मिश्रले स्वेज नहरलाई पार गर्दै सिनाई प्रायद्वीपलाई फिर्ता ल्याउनका लागि महाहमला घोषणा गरिदियो, तर इजरायलका सेनाले अगाडि बढ्दै उसको त्यो प्रयासलाई असफल बनाइदिए। संयुक्त राष्ट्रलाई फेरि एकपटक हस्तक्षेप गर्दै दुवै देशहरूलाई वास्तविक सीमामा फर्काउन तयार गर्नुपर्ने भयो। हुन त यो युद्ध सन् 1973 समाप्त भएको थियो, तर स्वेज नहरलाई पुनः सञ्चालनमा ल्याउन अझै 2 वर्ष लाग्यो, किनकि
त्यहाँ ओछ्याइएको बारुदी सुरुङलाई हटाउन धेरै समय लाग्यो। सन् 1973 मा जब इजरायल र मिस्रका बीच युद्ध सुरु भयो त्यतिबेला स्वेज नहरमा लगभग 15 जहाजहरू फसेका थिए। तिनीहरूलाई त्यहाँबाट निकाल्नलाई 8 वर्ष लाग्यो जसले गर्दा तिनीहरूमा खिया समेत लागेको थियो। नहर बन्द हुनाले समुद्री मार्गबाट हुने वैश्विक व्यापार 20% घट्यो। हुन त अहिले स्वेज नहर मिस्रको नियन्त्रणमा छ। दुनियाँका कुनै पनि जहाज टोल ट्याक्स तिरेर त्यस नहरबाट बहन सक्दछ। पानामा नहरका सरह त्यस नहरमा पनि प्रवेश गर्नलाई यसका लागि जलपासको आवश्यकता छैन। यसैले ठूलोभन्दा ठूलो जहाज सजिलै त्यहाँबाट बहेर निस्कन सक्छ। तर धेरै ठूलो मालवाहक जहाजका लागि भने यहाँबाट पास हुन असम्भव छ। स्वेज नहरबाट बहेर निस्कनका लागि जहाजहरूले उसको क्षमता हेरी करोडौँ डलर टोल ट्याक्सको रूपमा दिनुपर्ने हुन्छ। मिस्रलाई त्यस नहरबाट 6 अर्ब डलरभन्दा बढी आम्दानी हुने गर्दछ। नहरको महत्त्वलाई देखेर मिस्रले सन् 2014 नहरका मुख्य भागहरूलाई चौडा गर्नुका साथै त्यसमा केही नयाँ मार्ग बनाउने काम पनि सुरु गरेको छ। यस नहरबाट दिनहुँ सरदर 50 जहाजहरू पार हुने गर्दछन्। देशको अर्थव्यवस्थालाई महत्त्व दिनका लागि मिस्रले नहरका वरिपरि विशेष आर्थिक क्षेत्र र आइटी पार्क विकसित गर्ने योजना बनाएको छ। उसको अनुमान छ कि यसले देशको अर्थव्यवस्थामा 15%भन्दा बढी योगदान हुनेछ। मिस्रलाई नील नदीको वरदान मान्ने गरिन्छ। तर यो भन्नु पनि अतिशयोक्ति हुँदैन कि भविष्यमा उसलाई स्वेज नहर वरदानका रूपमा हेरिनेछ। त्यसो त सन् 2020 एक वर्षमा मात्र इजिप्ट सरकारले यही नहरबाट 5.61 बिलियन डलर टोल ट्याक्स मार्फत कमाएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।